ओम शांति, ओम शांति, ओम शांति, ओम शांति। 2077 साल वैशाख 28 गति आइतवार 10/5 सन 2020 को अव्यक्त बाप दादा को महावाक्य। आज बाबाले हामी सबै धरतीका सिताराहरू, पवित्र धरतीका सिताराहरूको विशेषता बताउनु भएको छ। जसरी आकाशका सिताराको पनि विभिन्न विशेषता हुन्छ र आकाशको सिताराको प्रभाव यो धरतीमा पर्छ, प्रकृतिको माथि पर्छ, मनुष्यको भाग्यको माथि पर्छ। त्यस्तै बाबा भन्नुहुन्छ तिमी पवित्र आत्माहरूको सिताराको पनि प्रभाव यो सृष्टिमा पर्छ है। र सिताराको विशेषता के छ आज बाबा सुनाउँदै हुनुहुन्छ। मुरलीको सार छ धरतीका पवित्र सिताराहरू। ओम शान्ति। आज ज्ञान सूर्य बाबाले आफ्ना अनेक प्रकारका विशेषताहरूले सम्पन्न विशेष सिताराहरूलाई देखिरहनु भएको छ। हरेक सिताराका विशेषताहरू विश्वलाई परिवर्तन गर्न प्रकाश दिनेवाला छन्। आजकल सिताराहरूको विश्वमा विशेष खोज गर्छन् किनकि सिताराहरूको प्रभाव पृथ्वीमा परेको हुन्छ। जो आकाशको सितारा छ त्यो सिताराको स्टार्सको प्रभाव पनि यो सृष्टिमा परेको हुन्छ। त हरेकले खोजी गर्दैछन् एक एक नक्षत्र, एक एक ग्रह, एक एक सितारामाथि कस्तो दुनियाँ छ, त्यसको प्रभाव हैन, त्यहाँ के छ र त्यसको प्रभाव सृष्टिमा कस्तो कस्तो पर्छ, के पर्छ, त्यसको खोजीमा लागिरहेको छ।
वैज्ञानिकहरूले आकाशका सिताराहरूको खोज गर्छन्। बापदादाले आफ्ना पवित्र सिताराहरूको विशेषतालाई देखिरहनु भएको छ। जब आकाशका सिताराहरूले यति टाढाबाट आफ्नो प्रभाव राम्रो वा नराम्रो पार्न सक्छन् भने तिनी पवित्र सिताराहरूले यो विश्वलाई परिवर्तन गर्ने र पवित्रता सुख शान्तिमय संसार बनाउने प्रभाव कति सजिलै पार्न सक्छौ। जब स्थूल सिताराले हैन धरतीको सितारा, स्थूल सितारा माना आकाशको सिताराले यति प्रभाव पार्न सक्छ भने तिमी धरतीको सितारा पवित्र सिताराहरूले आफ्नो विशेषताको द्वारा यो संसारलाई पवित्रता सुख शान्तिमय संसार बनाउने प्रभाव कति सजिलोसँग पार्न सक्छौ। तिमीहरू धरतीका सितारा हौ, ती आकाशका सितारा हुन्। तिमी धरतीका सिताराहरू यस विश्वलाई हलचलबाट बचाए सुखी संसार, स्वर्णिम संसार बनाने वाला हौ। इस समयमा प्रकृति र व्यक्ति दुवै नै हलचल मचाउन निमित्त छन्। प्रकृतिले पनि हलचल मचाउँदैछन्। अहिले देखो प्रकृतिले पनि कति हलचल मचाउँदैछन्। कति अँधिरो छ दिनमा पनि है, तर हैन आज कति अँधिरो छ, दिन छ तर अँधिरो छ हैन। त प्रकृतिले पनि हलचल मचाउँदैछन्, व्यक्तिले पनि हलचल मचाउँछन्, निमित्त बनिन्छन्। तर तिमी पुरुषोत्तम आत्माहरू विश्वलाई सुखको श्वास, शान्तिको श्वास दिन निमित्त बनेका छौ। तिमी धरतीका सिताराहरू सर्व आत्माहरूका सर्व आशा पूर्ण गर्ने प्राप्ति स्वरूप सितारा हौ। सर्वको निराशालाई आशामा परिवर्तन गर्ने श्रेष्ठ आशाका सितारा हौ। त्यसैले आफ्नो श्रेष्ठ प्रभावलाई चेक गर हैन। के विशेषता बताए बाबाले? धरतीका सिताराहरूको के विशेषता छन्? सर्व आत्माहरूको सर्व आशालाई पूर्ण गर्ने हैन, पूर्ण गरेर प्राप्ति स्वरूप सितारा हौ र सर्वको निराशालाई आशामा परिवर्तन गर्ने श्रेष्ठ सितारा हौ। सुख स्वरूप सितारा हौ। अनि कुन कुन सितारा हौ? कति बाबाले टाइटल दिनुभएको छ हैन। त्यही भएर आफ्नो श्रेष्ठ प्रभावलाई चेक गर। म शान्तिको सिताराको, पवित्रताको सिताराको, सुख स्वरूप सिताराको, सदा सफलताको सिताराको, सर्व आशा पूर्ण गर्ने सिताराको, सन्तुष्टताको प्रभावशाली सिताराको प्रभाव पार्ने चमक र झलक कति छ? कति छ? चेक गर्ने। के चेक गर्ने? आज बाबाले के चेक गर्ने भन्नुभएको छ? के चेकिङ गर्ने? म शान्तिको सितारा हुँ। कुन हुन्? शान्तिको सितारा, अनि पवित्रताको सितारा, सुख स्वरूप सितारा, सदा सदा सफलताको सितारा, सर्वको आशा पूर्ण गर्ने सितारा, सन्तुष्टताको प्रभावशाली सिताराको प्रभाव पार्ने त्यो चमक र झलक कति छ? कहाँसम्म प्रभाव पारिरहेको छु हैन। बाबाले अस्ति 26 अप्रेलको मुरलीमा नयाँ वर्षको उपलक्ष्यमा बाबाले के होमवर्क दिनुभएको थियो याद छ होला नि सबैलाई? नयाँ वर्षको बधाईको साथ नवीनता गर्ने, कुन नवीनता गर्ने बाबाले कुन हामीलाई होमवर्क दिनुभएको छ याद छ? व्यक्त मूल्य प्रभाव पार्ने हैन, प्रभावित अरूलाई के गर्ने, अरूको माथि प्रभाव हुने होइन तर प्रभाव पार्ने। मेरो बोली यस्तो होस् जो अरूलाई प्रभाव परोस्, मेरो कर्म यस्तो होस् जो अरूलाई प्रभाव परोस्, मेरो सेवा यस्तो होस् जो अरूलाई प्रभाव परोस् हैन। यस्तो बोल, यस्तो भनौँ न, यस्तो वाणी, यस्तो संकल्प, यस्तो कर्म, यस्तो सेवा होस् जो अरू प्रभावित होस् हैन। कुनमा प्रभावित होस्? बाबामा प्रभावित, स्वयंमा प्रभावित गर्ने होइन, लेकिन मेरो बोलद्वारा, मेरो संकल्पद्वारा, मेरो कर्मद्वारा, मेरो सेवाद्वारा बाबाको झलक दिखाइदियोस् हैन।
यो नवीनताको सेवा बाबाले गर्नु यो होमवर्क दिनुभएको छ। त्यही भएर आज म सितारा, म धरतीको सिताराले, म सबैको आशा पूर्ण गर्ने सिताराले, सुख स्वरूप सिताराले, सदा सफलताको सिताराले, शान्तिको सिताराले, सन्तुष्टताको सिताराले मैले अरूलाई कति प्रभाव पारेको छु, कहाँसम्म प्रभाव गरिरहेको छु, प्रभावको गति कति छ। जसरी ती सिताराहरूको गति चेक गर्छन् त्यस्तै आफ्नो प्रभावको गति स्वयं चेक गर, किनकि विश्वमा यस समय तिमी पवित्र सिताराहरूको आवश्यकता छ। त्यसैले बाप दादाले सबै विभिन्न किसिमका सिताराहरूलाई देखिरहनु भएको थियो। यो रुहानी सिताराहरूको संगठन कति श्रेष्ठ र कति सुखदायी छ। यस्तो आफूलाई चम्किरहने सितारा सम्झन्छौ। बाबा भन्नुहुन्छ म कोन हो? म चम्किलो सितारा, हैन? मेरो म सिताराको कति धेरै विशेषता छ। त्यस्तो चम्किरहने सितारा आफूलाई सम्झिन्छौ। जसरी ती सिताराहरूलाई हेर्न कति इच्छुक हुन्छन्, अब यस्तो समय आइरहेको छ जुन तिमी पवित्र सिताराहरूलाई हेर्नको लागि सबै इच्छुक हुन्छन्, हैन? माथिको सितारालाई ग्रहलाई हेर्नको लागि के माध्यमले हेर्छन्? दूरबीनको टेलिस्कोपको माध्यमले हेर्छन्, हैन? सितारा कस्तो कस्तो सितारा छ, के सितारा छ, त्यसको प्रभाव के परिरहेको छ, हैन? त्यो हेर्न कोसिस गर्छन्। तर बाबा भन्छ अब त्यो समय आइरहेको छ जुन तिमी पवित्र सितारालाई हेर्नलाई सबैलाई इच्छुक हुन्छन्। अब यस्तो समय आइरहेको छ जुन तिमी पवित्र सिताराहरूलाई हेर्नको लागि सबै इच्छुक हुनेछन्, खोज्नेछन् तिमी सिताराहरूलाई र भन्नेछन् यस्तो शान्तिको प्रभाव, सुखको प्रभाव, अचल बनाउने प्रभाव कहाँबाट आइरहेको छ, हैन? शान्तिको यो भाइब्रेसन, सुखको यो भाइब्रेसन, हैन? यो अचल बनाउनेको भाइब्रेसन, यो प्रभाव कहाँबाट आइरहेको छ? तिमी पवित्र सितारा खोज्ने प्रयास गर्छन्, हैन? इच्छुक छन्। यसको पनि अनुसन्धान गर्नेछन्। अहिले त प्रकृतिको खोज तरफ लागिरहेका छन्। जब प्रकृतिको खोजबाट थाक्नेछन् तब रुहानी अनुसन्धान गर्ने संकल्प आउनेछ। त्योभन्दा पहिला के गर्नु पर्यो? जब तिमी बच्चाहरूलाई खोज्छन्, तिमी सिताराहरूलाई खोज्न थाल्छन्, तिमी रुहानी सिताराहरूलाई, धरतीको सिताराहरूलाई खोज्न थाल्छन्। किनकि बाबा भन्नुहुन्छ प्रकृतिको अनुसन्धान गर्दा गर्दा, प्रकृतिको खोज गर्दा गर्दा त थाकिसकेका छन्, हैन? अब तिमी पवित्र सिताराहरूको खोजीमा लागिरहेको छ। तिमी पवित्र सिताराहरूलाई हेर्न चाहन्छन्, देख्न चाहन्छन्। तर त्योभन्दा पहिला नै तिमी पवित्र सिताराहरूले स्वयंलाई के गर्नु छ? स्वयंलाई सम्पन्न बनाउनु छ, हैन? उनीहरूले हेर्नुभन्दा पहिला आफू त रेडी हुन पर्यो नि। तब त आफ्नो झलक, आफ्नो फलक, आफ्नो चमक उनीहरूलाई देखाउन सक्छौ। त्यही भएर बाबा हुनुहुन्छ त्योभन्दा पहिला तिमी सिताराहरूलाई सम्पन्न बन्नु छ। कुनै न कुनै गुण, चाहे शान्तिको चाहे शक्तिको विशेषतालाई आफूमा भर्ने विशेष तीव्र गतिको तयारी गर। कुनै न कुनै एक विशेषतालाई, कुनै न कुनै एक गुणलाई, गुण त अनेक छ, हैन? तर कुनै न कुनै एक विशेषतालाई, एउटा गुणलाई, कमसे कम एक गुणमा एक विशेषताबाट आफूलाई सम्पन्न बनाऊ भन्नुहुन्छ बाबा। तिमीहरूले पनि अनुसन्धान गर। सबै गुणहरू गुण त हुन् नै, तर कमसे कम एक गुणको विशेषतामा स्वयंलाई विशेष सम्पन्न बनाउनु छ। जस्तै बाबाले उदाहरण दिनुभयो, डाक्टरहरूले सामान्य रोगको ज्ञान त राख्छन्, हैन? सबै डाक्टरहरूलाई त सामान्य रोगको ज्ञान त हुन्छ नि, तर विशेषज्ञ हुन्छन्, हैन? कोही मुटुको हुन्छ, कोही आँखाको हुन्छ, कोही स्त्री विशेषज्ञ हुन्छ, कोही बच्चाहरूको हुन्छन्, हैन? अलग अलग रोगको अलग अलग विशेषज्ञ हुन्छन् डाक्टरहरू। तर सामान्य ज्ञान सबैको पास हुन्छ। कोही एउटा चिजको मात्रै उनीहरूले रिसर्च गरेर त्यसमा परफेक्ट भन्छन्। त बाबा भन्नुहुन्छ जस्तै डाक्टरहरूले सामान्य रोगको ज्ञान त राख्छ नि, तर साथसाथै कुनैमा विशेष ज्ञान हुन्छ।
त्यो विशेषताको कारणले ऊ प्रसिद्ध पनि हुन्छ हैन। फलाना डाक्टर मुटुको डाक्टर हो हैन, फलाना डाक्टर फलाना फलाना उसको डाक्टर हो भन्छ कि भन्दैन। कोही विशेष एउटामा उनीहरू प्रसिद्ध हुन्छ। त्यस्तै बाबाले उदाहरण दिनुभयो, त्यस्तै सर्वगुण सम्पन्न बन्नु नै छ हैन, सर्वगुण सम्पन्न बन्नु नै छ। तर पनि एउटा विशेषतालाई विशेष रूपले अनुभवमा ल्याएर सेवामा ल्याएर अगाडि बढ्दै जानु छ हैन। गुण त सबै छ, सर्वगुण सम्पन्न त बन्नु नै छ, तर एक विशेषतालाई एक गुणमा विशेष अनुसन्धान गरेर विशेष त्यसको अनुभवी बनेर हैन, विशेष त्यो गुणबाट सम्पन्न बनेर त्यसलाई सेवामा अगाडि बढ्नु छ। जस्तै अब फेरि बाबाले अर्को उदाहरण दियो, जस्तै भक्तिमा पनि हरेक देवीको महिमा छ कि छैन? हरेक देवीको महिमा छ। हरेक देवीको महिमा, हरेकको विशेषता अलग अलग गायन गरिएको हुन्छ। पूजन पनि त्यही विशेषता प्रमाण हुन्छ। जस्तै सरस्वतीलाई, सरस्वती त देवी हो, देवी त थुप्रै छन्, तर सरस्वतीलाई कुन देवी भनेर चिनिन्छ? विद्याकी देवी हैन। सरस्वतीलाई विशेष विद्याकी देवी भनेर मान्छन् र पूजा गर्छन्। विद्याकी देवी, विशेष विद्याकी देवी भन्छ सरस्वतीलाई। हुन शक्ति स्वरूप, तर विशेषता के छ उसमा? नलेज छ हैन, नलेज छ। हुन शक्ति स्वरूप, देवीहरू सबै के हुन्? शक्ति स्वरूप, तर खास विशेषता के छ? नलेज छ। नलेजको आधारमा उसलाई विद्याको देवी मानेको छ। हुन शक्ति स्वरूप, तर विशेषता विद्याकी देवी भनेर पूजा गर्छ। लक्ष्मीलाई, लक्ष्मी पनि शक्ति स्वरूप हो, देवी स्वरूप हो, तर लक्ष्मीलाई विशेष कुन रूपबाट याद गर्छन्? धनकी देवी भनेर पूजा गर्छन् हैन। एउटा विशेषता हो नि, एउटा विशेषताले विशेष खास विशेषज्ञ भनौँ न हैन, देवीहरू हैन, एउटा खास विशेषता हुनाले त्यही रूपबाट उनको पूजा हुन्छ। त्यस्तै आफूमा सर्वगुण सर्वशक्तिहरू भए तापनि एउटा विशेषतामा विशेष अनुसन्धान गरेर स्वयंलाई प्रभावशाली बनाउनु छ। बुझ्नुभयो नि बाबाले के भन्नुभयो? सबै गुण त धारण गर्नु नै छ, तर एक विशेष गुणमा रिसर्च गर, अनुसन्धान गरौँ। एक विशेषतालाई विशेष त्यसमा एकदम हैन आफूलाई प्रभावशाली बनाऊ। एक विशेष गुणबाट तिमी सम्पन्न बन्नुहुन्छ बाबा। यो वर्षमा हरेक गुणको, हरेक शक्तिको अनुसन्धान गर्नु छ। हरेक गुणको महिनतामा जाऊ, महिनताले त्यसको महानतालाई अनुभव गर्न सक्छौ। यादको अवस्थालाई, पुरुषार्थको अवस्थालाई महिनतासँग अनुसन्धान गर, गुह्यतामा जाऊ र गहिरो अनुभव गर। एक सब्जेक्ट लियो भन्नुहुन्छ बाबा हैन, एक सब्जेक्टको महिनतामा जाऊ। यादको अवस्था, यादको कति प्रकारको अवस्था छ हैन, त्यसमा अनुसन्धान गर। यादको अनुभूति बढाऊ हैन, यादको अभ्यास गर। कति प्रकारको स्टेजहरू छन् हैन, त्यसको अनुभूति गर। जसरी यादको अवस्थालाई, त्यस्तै बाबा भन्छ पुरुषार्थको अवस्थालाई। पुरुषार्थ कुन गतिले, कुन तरिकाले, केमा विशेष अटेन्सन दिने, पुरुषार्थको गतिलाई, अवस्थालाई, त्यसको महिनतामा जाऊ, अनुसन्धान गर, गुह्यतामा जाऊ र गहिरो अनुभूति गर। अनुभवको सागरको गहिराइमा जाऊ। केवल माथि माथिको लहरमा लहराउने अनुभवी बन्नु मात्रै सम्पूर्ण अनुभव भएको बनिँदैन हैन। केवल माथि माथि याद, चलो बाबालाई याद गर्ने हैन, केवल माथि माथि यादको उसमा जाने, माथि माथि ज्ञानको कुरालाई सुन्ने र श्रवण गर्ने र मनन गर्ने, केवल माथि माथि मात्रै लहराएर हुँदैन। तर बाबा हुन्छ त्यसको गहिराइमा जाऊ, अनुसन्धान गर, रिसर्च गर, महिनतामा जाऊ र अनुभवी बनो। त अनुभवको सागरको गहिराइमा जाऊ। केवल माथि माथिको लहरमा लहराउने अनुभवी बन्नु मात्रैलाई सम्पूर्ण अनुभव भएको बनिँदैन। अझै अन्तर्मुखी बनेर गुह्य अनुभवहरूको रतनले बुद्धिलाई भरपूर बनाउनु छ। किनकि प्रत्यक्षताको समय समीप आइरहेको छ हैन। अब त बाबा ज्ञान सबै
बच्चाहरू त प्रत्यक्ष छँदैछ, तर बाबा प्रत्यक्ष हुनेवाला छ हैन। यो ज्ञान प्रत्यक्ष हुनेवाला छ। त बाबा हुन्छ प्रत्यक्षताको समय घडी अब नजदिक आउँदैछन्। सम्पन्न बन र सम्पूर्ण बन्यो भने मात्रै सर्व आत्माहरूको अगाडि के हुनेछ? सम्पन्न र सम्पूर्ण बन्यो भने मात्रै सर्व आत्माहरूको अगाडि अज्ञानको पर्दा हट्नेछ। तिम्रो सम्पूर्णताको प्रकाशले नै यो पर्दा स्वतः नै खुल्नेछ। अहिले त पर्दा लागेको छ हैन, खुलेको छैन। तर जब तिम्रोमा त्यो चमक आउँछ, तिम्रो त्यो हैन, तिम्रो प्रभाव पर्छ, तिम्रोमा बिल्कुल प्रकाश आउँछ, तब त्यो प्रकाशले गर्दा, सम्पूर्णताको प्रकाशले गर्दा त्यो पर्दा पनि, अज्ञानको पर्दा हट्नेछ। त्यसैले अनुसन्धान गर, सर्च लाइट बन, तब भनिन्छ गोल्डन जुबली मनायो हैन। के बन्नु छ दिलु? के बन्नु छ? सर्च लाइट है। जब सर्च लाइट बन्छौ, जब तिम्रो सम्पूर्णताको हैन प्रकाश फैलिन्छ, तिम्रो झलक र फलक दिखाइदिन्छ, अनि मात्रै बाबा भन्नुहुन्छ अज्ञानताको पर्दा हट्नेछ। त यस्तो सर्च लाइट बन। गोल्डन जुबलीको विशेषता के हो? गोल्डन जुबलीको विशेषता हो हरेकद्वारा सबैलाई यही अनुभव होस्, दृष्टिद्वारा गोल्डन शक्तिहरूको अनुभूति होस्। मानव लाइटको किरणले आत्माहरूलाई गोल्डन बनाउने शक्ति दिइरहेको छ। बाबा भन्नुहुन्छ नि तिम्रो दृष्टिमा यति ताकत हुन्छ, जो अन्तिम समयमा भक्ति मार्गमा पनि भगतहरूले के भन्छ, देवीहरूको अगाडि, देवताहरूको अगाडि के भन्छ, एक झलक मात्रै दृष्टिको मिलोस् हैन, एक नजरबाट निहाल गरिदियोस् भन्छ कि भन्दैन? अरू चिज माग्दैन, तर हे देवी केवल नजरबाट निहाल गरिदियोस्। त तिम्रो नजरमा जब त्यति ताकत हुन्छ, तिम्रो दृष्टिमा जब त्यति ताकत हुन्छ, तब अरूलाई हामीले बाबाको प्रत्यक्ष गराउन सक्छौँ, बाबाको त्यो स्वरूप हामीले देखाउन सक्छौँ हैन, उनीहरूलाई साक्षात्कार हुन्छ। त्यही भएर यो दृष्टिद्वारा तिम्रो गोल्डन शक्तिहरूको अरूलाई अनुभूति होस्। मानव तिम्रो दृष्टि दिखाइ नदियोस्। एकपालि बाबाले अव्यक्त मुरलीमा भन्नुहुन्छ, बच्चे तिम्रो यो दृष्टि, यो आँखा दिखाइ नदियोस्, तर यो आँखामा एउटा लाइटको गोला उनीहरूलाई देखाइदियोस्, लाइटको किरणहरू नजर आओस् हैन। यो आगो जस्तो लाइटको किरण तिम्रो दृष्टिबाट उनीहरूलाई नजर आओस्, त्यस्तो दृष्टिमा ताकत बढाऊ हैन। त मानव लाइटको किरणले आत्माहरूलाई गोल्डन बनाउने शक्ति दिइरहेको छ। त्यसैले हर संकल्प, हर कर्म गोल्डन समान हुन् र गोल्डन समान बनाउन निमित्त बनुन् हैन। हाम्रो दृष्टिमा ताकत तब आउँछ जब मेरो संकल्प, मेरो कर्म कस्तो हुन्छ? गोल्डन हुन्छ। गोल्डन माना सतो प्रधान, बिल्कुल प्योर, संकल्प पनि प्योर, कर्म पनि प्योर। यति प्योरिफाइड जब हाम्रो संकल्पमा, हाम्रो उसमा हुन्छ, दृष्टिमा हुन्छ, हाम्रो कर्ममा हुन्छ, तब उनीहरूलाई त्यो झलक दिखाइदिन्छ। यो गोल्डन जुबलीको वर्षमा आफूलाई पारसनाथको बच्चा मास्टर पारसनाथ सम्झ। के सम्झ? पारसनाथ। किन बाबाले पारसनाथको टाइटल दिनुभयो? पत्थरलाई पनि आफू समान पारस बनाइदिन्छ भन्छ नि। पारस मणि यस्तो हुन्छ जसले फलामलाई छुने बित्तिकै त्यो फलाम पनि पारस जस्तै भन्छ हैन। त आफूलाई मास्टर पारसनाथ सम्झ। जस्तो सुकै फलाम समान आत्मा होस्, तर पारसका संगतमा फलाम पनि के बनोस्? पारस बनोस् हैन। जस्तो सुकै फलाम, फलाम जस्तै माना जस्तो कडा संस्कारवाला आत्मा किन नहोस्, त्यसमा जति कमजोरी पनि कडा संस्कार किन नहोस्, त्यस्तो फलाम जस्तै आत्मा पनि मेरो संगतमा आएर, मेरो प्रभावमा आएर ऊ पनि परिवर्तन होस् हैन। यो फलाम हो यस्तो नसोच। कोही कोहीले भन्छ नि यो त एकदम, यसमा त एकदम कडा संस्कार छ, यो त कहिले परिवर्तन हुँदैन, कहिले बदली हुन सक्दैन, कहिले यसको स्वभाव चेन्ज हुन सक्दैन, यो त यस्तै छ, यो त फलाम जस्तै छ। यस्तो नसम्झ भन्नुहुन्छ बाबा हैन। कुनै पनि आत्मालाई यस्तो नसम्झ, यो त फलाम हो, म पारस हुँ, यो सम्झिनु छ हैन। ऊ फलाम हो नसम्झ, तर म को हुँ?
म त पारस हो नि, म पारस हो भने मैले त्यो फलामलाई पनि के गर्न सक्छु, चेन्ज गर्न सक्छौँ, परिवर्तन गर्न सक्छु। अगर आफू पारस छ भने अरू आत्मालाई मैले फलाम जस्तै आत्मालाई पनि मैले परिवर्तन गर्न सक्छु। तर यो फलाम हो, यो फलामवाला, यो एकदम कडा संस्कारवाला आत्मा हो, यो बदली हुँदैन, यो बदली हुँदैन, यो चेन्ज हुन सक्दैन, यो कहिले परिवर्तन हुन सक्दैन, अगर यही सोचिरहेपछि कहिले पनि परिवर्तन हुँदैन त्यो आत्मा, हैन? त्यही भएर म पारस हुँ। अगर यो सम्झिन्छ भने म पारसले कुनै पनि फलामलाई परिवर्तन गर्न सक्छु। त्यही भएर आफूलाई के सम्झ, पारस सम्झ। पारसको काम नै हो फलामलाई पारस बनाउनु। लक्ष्मीबेन के सुने, पारसको काम के हो? पारसको काम के हो? फलामलाई पनि पारस बनाउनु। अच्छा, यो लक्ष्य र यही लक्षण सदा स्मृतिमा राख्नु छ, तब पवित्र सिताराहरूको प्रभाव विश्वको नजरमा आउनेछ। अहिले त बिचाराहरू आत्तिरहेका छन्, फलानो तारा आउँदैछन् भनेर, फेरि खुसी हुनेछ पवित्र सिताराहरू आउँदैछन् भनेर, है? अहिले के हुन्छ नि, फलाना उल्का पिण्ड, हैन, गिर्नेवाला छ, पृथ्वीमा टक्राउँछ अरे, अब पृथ्वीको विनाश हुन्छ अरे, हैन? कति हल्ला मचाउँछ नि, हैन? कति आत्तिन्छ, कतिपय मनुष्य त्यही समाचार सुनेर आत्तिन्छन्। तर बाबा भन्नुहुन्छ उनीहरू खुसी हुनेछ कि पवित्र सिताराहरू आउँदैछन् भनेर। चारैतिर विश्वमा पवित्र सिताराहरूको रिमझिम अनुभव हुनेछ। सबैको मुखबाट यही आवाज निस्किनेछ कि भाग्यशाली सिताराहरू, सफलताका सिताराहरू आएका छन्, सुख शान्तिका सिताराहरू आएका छन्। अहिले त दूरबीनले हेर्छन्, अहिले त दूरबीनले हेर्छन्, के हेर्छन्? दूरको सितारालाई, हैन, आकाशको सितारालाई दूरबीनले हेर्छन्। फेरि तेस्रो नेत्रले, दिव्य नेत्रले तिमी सिताराहरूलाई देख्नेछन्। तर यो तयारीको वर्ष हो नि, हैन? राम्रोसँग तयार गर्नु, तयारी गर्नु भन्नुहुन्छ बाबा, हैन? जब तिमीलाई देख्न आउँछन्, हैन, तिम्रो झलक र फलक उनीलाई देखाइदियोस्। जब तिमी सम्पूर्ण बन्छौ, तिम्रो प्रकाश त्यति नै फैलिन्छौ, तिम्रोमा विशेषता भरिएको हुन्छ, तिमी सर्वगुण सम्पन्न हुन्छौ, तब त अरूलाई देखाउन सक्छौ, हैन? त्यही भएर तयारी गर, राम्रोसँग तयार गर्नु। अच्छा, कार्यक्रममा के गर्छौँ? बाप दादाले पनि वतनमा दृश्य इमर्ज गर्नुभयो। दृश्य के थियो? किनकि त्यति बेला 86 मा गोल्डन जुबली मनाएको थियो संस्थाको, हैन? र विभिन्न कार्यक्रम हरेक स्थानमा, विशेष गरेर माउन्ट आबुमा र सबै विश्वभरि नै गोल्डन जुबलीको वर्ष चन्दाले विभिन्न कार्यक्रम भइरहेको थियो। त बाबाले पनि भन्नुभयो कि कार्यक्रमको के तयारी गरिरहेका छौ? कार्यक्रमको तयारी त गर्छौ, तर आज बाप दादाले वतनमा पनि एउटा दृश्य इमर्ज गर्नुभयो। बाबाले तरिका बताएछ आज सेवा गर्नुको तरिका, हैन? कसरी सेवा गर्ने हो। अच्छा, कार्यक्रमको मञ्चमा त वक्ताहरूलाई नि बसाउँछौ, हैन? अब स्पिच गर्न पर्यो, हैन? कार्यक्रमको मञ्चमा को बस्छन्? वक्ताहरू, बोल्नेवाला, भाषण गर्नेवाला, हैन? मञ्चमा बसाउँछौ। कार्यक्रमको मञ्च अर्थात् वक्ताहरूको मञ्च हुन्छ। यो रूपरेखा बनाउँछौ नि, कुन बेलामा कोले कुन भाषण गर्ने, हैन? कुन भिआइपीलाई त्यति बेला बोलाउने, हरेक कार्यक्रमको रूपरेखा हुन्छ, हैन? कुन टपिकमा बोल्ने, कुन विषयमा कोले बोल्ने, त्यो पनि सबै तयारी हुन्छ कि हुँदैन? कार्यक्रमको रूपरेखा भन्छ नि, हैन? विषय वस्तुमाथि त भाषण सदा नै गर्छौ र राम्रो पनि गर्छौ, हैन? तर यो गोल्डन जुबलीमा भाषणको समय कम होस् तर प्रभाव धेरै होस्, हैन? भाषण होस् भन्नुहुन्छ बाबा, भाषण कम होस् तर भाषण होस्, हैन? त गोल्डन जुबलीमा के गर्नुपर्ने? बाबा भन्नुहुन्छ भाषण गर्ने समय कम होस् तर प्रभाव धेरै होस्। त्यही समयमा भिन्न वक्ताहरूले आफ्नो प्रभावशाली भाषण गर्न सक्छन्। त्यसको रूपरेखा कस्तो छ? एक दिन त्यो त ठिक छ, त्यो त बनाए भन्नुहुन्छ बाबाले, हैन? कुन वक्ताले के भाषण गर्नु छ, के विषयमा बोल्नु छ, त्यसको रूपरेखा कस्तो छ, त्यो त बनाए।
तर एक दिन विशेष आधा घण्टाको लागि यो कार्यक्रम राख्नु। अब बाबाले कार्यक्रमको रूपरेखा बताए। एक दिन विशेष आधा घण्टाको लागि यो कार्यक्रम राख्नु र जस्तै बाहिरकाले विशेष भाषण गर्नेहरूले भाषण गरून्, तर आधा घण्टाको लागि एक दिन मञ्चको अगाडि, बाबुले तरिका बताउँदैछ, एक दिन एउटा समयमा आधा घण्टाको लागि मञ्चको अगाडि पनि भिन्न भिन्न उमेरका, अर्थात् एउटा सानो बच्चा, एउटा कुमारी, विभिन्न विभिन्न उमेरका र विभिन्न वर्गका, होइन, एउटा सानो बच्चा, एउटा कुमारी, एउटा पवित्र युगल होस्, एउटा पवित्र प्रवृत्तिमा रहनेहरूको युगल होस्, र एउटा बुजुर्ग पनि होस् रे, हैन। के बताए, एउटा बच्चा सामने होस्, एउटा बच्चा, एउटा कुमार कुमारी, अनि एउटा पवित्र जोडा, पवित्र युगल, अनि बुजुर्ग पनि होस्। तिनीहरू, अब बाबाले बताए के गर्नुपर्ने, हैन। हजुर बाबाले कति राम्रो, हैन, यो कार्यक्रम पनि गर भन्नुहुन्छ। तिनीहरू भिन्न भिन्न चन्द्रमा जस्तै मञ्चमा बसेका हुन्। अर्ध चन्द्रमा हुन्छ नि यसरी गोल, यस्तो तरिकाले यस्तो आधा चन्द्रमा जस्तै त्यो स्टेजमा बसुन्। र मञ्चको लाइट तेज नहोस् रे। सब बाबाले बताउनुहुन्छ, मञ्चको लाइट तेज नहोस् रे, हल्का डिम होस्, साधारण होस्। अनि एक एकले 3-3 मिनट, धेरै पनि होइन, 3-3 मिनटमा आफ्नो विशेष गोल्डन अनुभव सुनाओस्। एक एक, हैन, 3-3 मिनटमा एउटा यस्तो वर्षन्स, यस्तो महावाक्य, यस्तो गोल्डन शब्द सुनाऊ, अनुभव सुनाऊ। यस्तो श्रेष्ठ जीवन बनाउने गोल्डन वचन के मिल्यो त, हैन। मेरो जीवनमा एउटा यस्तो भनौँ न, एउटा गोल्डन यस्तो महावाक्य, एउटा शब्द, एउटा वर्षन्स महावाक्य यस्तो के थियो र जो मेरो जीवनमा परिवर्तन आयो, हैन। त्यो अनुभव 3-3 मिनटमा हरेकले सुनाओस्, हैन। जसले गर्दा यस्तो जीवन बन्यो। सानो कुमार अर्थात् बच्चा वा बच्चीले सुनाऊ, हैन, बच्चाले पनि सुनाऊ कि मेरो जीवनमा प्रभाव कसरी पर्यो, हैन। मेरो जीवनमा परिवर्तन कुन शब्दले, कुन महावाक्यले, कुन गोल्डन के शब्दले मेरो जीवनमा के प्रभाव पर्यो, मेरो जीवनमा के परिवर्तन आओस्, त्यो सुनाओस् कुमार कुमारी या बच्चाले। बच्चाको लागि के गोल्डन वचन मिल्यो, कुमारी जीवनको लागि गोल्डन वचन के मिल्यो, बाल ब्रह्मचारी युगलहरूलाई गोल्डन वचन के मिल्यो त, र प्रवृत्तिमा रहने निमित्त आत्माहरूलाई गोल्डन वचन के मिल्यो, बुजुर्गहरूलाई गोल्डन वचन के मिल्यो। तिनीहरूले 3-3 मिनट बोलोस्, धेरै पनि होइन, 3-3 मिनटमा आफ्नो त्यो अनुभव सुनाउने। तर अन्तमा फेरि, हैन, 3-3 मिनट सबले सुनाएर आधा घण्टामा पुरा गर्ने, हैन। तर अन्तमा गोल्डन अनुभव स्लोगनको रूपमा सारा सभालाई दोहोऱ्याएर सुनाउनु छ फेरि, होइन। बुझ्यो नि बाबाले के भन्नुभयो, फेरि त्यसैलाई एउटा स्लोगन, त्यही अनुभवलाई स्लोगन, एक एक शब्दमा स्लोगन बनाएर स्लोगनको रूपमा लिएर फेरि दुबारा त्यसलाई दोहोऱ्याउ। जसको पालो हुन्छ नि, अब जस्तो अब एकजनाले बोल्दैछ, कुमारीले बोल्दैछ, हैन, त्यो मञ्चमा बसेको कुमारीले बोल्दैछ। जसको पालो हुन्छ नि त्यो बोल्ने, जसको पालो हुन्छ बोल्ने, उसमाथि विशेष लाइट होस् रे। के बाबुले हुन्छ नि, लाइट अरू मञ्चको लाइट त हल्का होस्, लेकिन जसले आफ्नो अनुभव सुनाइरहेको छ त्यो लाइटको विशेष फोकस त्यो माथि होस् रे, हैन। जसले बोल्दैछ उसको माथि परोस्। जसको पालो हुन्छ बोल्ने, उसमाथि विशेष लाइट होस्। तब स्वतः नै सबैको ध्यान कहाँ जान्छ, त्यसतर्फ जान्छ। जहाँ लाइटको फोकस परिरहेछ त्यो सबैको दृष्टि के हुन्छ, अरू जग्गा मध्यम भएपछि अरू जग्गा देखियो भने देखिन, त्यही स्थानमा मात्रै त्यो लाइट फोकस भइरहेछ भने सबैको दृष्टि कहाँ जान्छ, त्यही जान्छ, हैन। त सबैको ध्यान त्यहाँ केन्द्रित हुन्छ। स्वतः नै सबैको ध्यान त्यसतर्फ जानेछ र साइलेन्सको प्रभाव होस्। जसरी कुनै ड्रामा गर्छन् त्यस्तै दृश्य होस्, भाषण होस् तर दृश्यको रूपमा होस् र थोरै बोल्नु। बाबा भन्छ थोरै बोल्नु, हैन। 3 मिनट भन्दा धेरै नबोल्नु रे, यो पनि बाबाले बताइदियो। 3 मिनट भन्दा धेरै कसैले पनि नबोल्नु।
पहिले नै तयारी होस्, मलाई के बोल्नु छ, 3 मिनेटमा के कुरा बोल्नु छ, पहिले नै त्यसको तयारी होस् हैन। अर्को दिन यही रूपरेखाले फेरि भिन्न भिन्न वर्गको होस्, त्यो दिन त्यो सुनाए। अर्को दिन फेरि अर्को रूपरेखा, अर्को वर्गहरू। जसरी बाबाले भन्यो, जस्तै कोही डक्टर होस् हैन, कोही व्यापारी होस्, अलग अलग क्षेत्रको हैन। पहिला दिन त पहिला दिन के गर, पहिला दिन एउटा बच्चालाई बच्चीलाई राखो, फेरि कुमार कुमारीलाई राखो, फेरि प्रवृत्ति मार्गको हैन रहने पवित्र जोडालाई राखो, फेरि बुजुर्गलाई राखो। यसरी अर्धचन्द्रमा राखेर हरेकले आफ्नो आफ्नो जीवनको अनुभव सुनाओ 3-3 मिनटमा। कुन एउटा गोल्डन वर्ष महावाक्यले, गोल्डन शब्दले मेरो जीवनमा परिवर्तन आयो, 3-3 मिनटमा सुनाओ। फेरि अर्को दिन फेरि अर्को वर्गहरूलाई राख, कोही डक्टर, कोही व्यापारी, कोही हैन, कोही इन्जिनियर, हरेकको अलग अलग वर्गलाई राख भन्नुहुन्छ बाबा। कोही अधिकृत होस्, अधिकारी होस्, यस्ता भिन्न भिन्न वर्गले 3-3 मिनट बोलुन्। अधिकृतले काम गर्दा, जो अफिसर हुन्छ, अफिसरले काम गर्दा कुन कुन मुख्य धारणले काममा सफल रहन्छ? के सुनाउले अनुभवले, मैले कुन यस्तो गुण धारण गरे जुन गुणले गर्दा मेरो हरेक कार्यमा मलाई सफलता मिलेको छ, म सफल हुन्छु, त्यो उले अनुभव सुनाओस्। त्यो सफलताको मुख्य पोइन्ट महत्त्वपूर्ण अनुभवको रूपमा सुनाउनु पर्छ। हुन्छ भाषण नै तर रूपरेखा हो त, भाषण नै तर रूपरेखा परिवर्तन भयो नि, अनुभव भयो नि। रूपरेखा अलिकता भिन्न प्रकारको भयो भने त्यो ईश्वरीय ज्ञान कति विशाल छ र हरेक वर्गको लागि विशेषता के छ, त्यो 3-3 मिनटमा अनुभव सुनाउनु छ। तर अनुभवको रीतिले मात्र होइन, अनेकले पनि अनुभव गरून्। केवल आफ्नो अनुभव मात्रै सुनाउने हुने, तर मैले जे अनुभव सुनाइरहेको छु त्यो अनुभव अरूको माथि पनि प्रभाव परोस्, अरूलाई पनि त्यो अनुभव हुँदै जाओस्। त्यो सफलताको मुख्य पोइन्ट महत्त्वपूर्ण अनुभवको रूपमा सुनाउनु पर्छ। हुन्छ भाषण नै तर रूपरेखा अलिकति भिन्न प्रकारको भयो भने ईश्वरी ज्ञान कति विशाल छ र हरेक वर्गको लागि विशेषता के छ, त्यो 3-3 मिनटमा अनुभव सुनाउनु छ। तर अनुभवको रीतिले मात्रै होइन, अनेकले पनि अनुभव गरून्। वातावरण फेरि कस्तो होस् त्यति बेला, वातावरण यस्तो साइलेन्सको होस् जुन सुन्नेहरूमा पनि बोल्ने, हलचल गर्ने हिम्मत नहोस् हैन। जो सामने जो बसेछ पब्लिक, जो पनि बसेछ, बाबा चाहिँ यस्तो तरिकाले रूपरेखा बनाऊ, यस्तो तरिकाले सुनाऊ अनुभव, ताकि सामने बसेको सुन्नेवालालाई पनि, जो सुनिरहेको छ हैन, ऊ पनि एकदम साइलेन्समा होस्, हलचल नहोस्। हलचल यताउता हुन्छ नि, जसरी कसैले भाषण गरिरहेछ भने अगाडि चाहिँ उठ्ने, बस्ने, बाहिर जाने, भित्र आउने यसो गर्छ नि, त्यो हलचल पनि नहोस् त्यति बेला भन्नुहुन्छ बाबा। यस्तो साइलेन्सको वातावरण होस् जो सुन्नेहरू पनि बोल्ने, हलचल गर्ने हिम्मत नहोस्। हरेक ब्राह्मणले यो लक्ष्य राख्नु छ। के राख्नु छ? हरेक ब्राह्मणले। अब भाषण गर्नेवाला त सबै त हुँदैन नि, कोही त अगाडि सुन्नेवाला पनि हुन्छन् हैन। तर जो सुन्नेवाला अगाडि बसेछन् ब्राह्मणहरू, त ब्राह्मणहरूले पनि के लक्ष्य राख्नु छ कि जति समय कार्यक्रम चल्छ त्यति समय, जस्तै ट्राफिक कन्ट्रोलको गीत बज्दा के हुन्छ, सबै अटेन्सन हैन। एउटै बाबु जसरी ट्राफिक कन्ट्रोलको गीत बज्दा सबैले एउटै साइलेन्सको वायुमण्डल बनाएका हुन्छौँ हैन। ट्राफिक कन्ट्रोल बज्ने बित्तिकै सबै आफ्नो आफ्नो स्थानमा जहाँ जो बसेछ, जे गरिरहेछ त्यति बेला सब के भइहाल्छ, बिल्कुल साइलेन्स, साइलेन्सको वातावरण हुन्छ। त्यस्तै होस् बाबा चाहिँ, त्यस्तै होस्, सुन्नेवाला ब्राह्मण पनि त्यस्तै होस्। त्यसै गरी यसपटक वायुमण्डललाई शक्तिशाली बनाउनको लागि मुखको भाषण होइन, शान्तिको भाषण गर्नु छ। कुन भाषण बताउनु भयो बाबाले? मुखको भाषण होइन, शब्द कम मात्रामा हैन। भाषण गर्छौँ नि त शब्द कम, तर अनुभूति धेरै, शान्तिको भाषण होस्। मनको पनि भाषा हुन्छ कि हुँदैन? मनको पनि भाषा हुन्छ। जति मुखको भाषामा ताकत हुँदैन त्यति
मनको भाषामा ताकत हुन्छ, शान्तिको भाषामा ताकत हुन्छ हैन। शान्तिको भाषण गर्नु छ। म पनि एउटा वक्ता हुँ, म पनि बाँधिएको छु, त्यो शान्तिको भाषा पनि कम हुँदैन होइन। केवल अगाडि बस्ने मात्रै वक्ता हो नसम्झ, लेकिन जो ब्राह्मण परिवार जो अगाडि बसेर सुनिरहेको छु उसले पनि आफूलाई के सम्झिनु पर्छ, म पनि वक्ता हुँ हैन। मैले पनि कुन भाषण गर्दैछु, कुन भाषण गर्दैछु, मैले पनि मनको भाषण, शान्तिको भाषण गर्दैछु। म पनि एउटा वक्ता हुँ, म पनि बाँधिएको छु, शान्तिको भाषा पनि कोही कम हुँदैनन्। यस्तो ब्राह्मणहरूको वातावरणले अरूलाई पनि त्यही अनुभूति ल्याउँछ। जब हामी साइलेन्समा बस्छौँ, हामी सुन्नेवाला ब्राह्मण परिवार एकदम नहलिकन, हलचलमा नआइकन एकदम साइलेन्समा एकाग्र भएर सुनिरहेको छु भने त्यहाँ अरू बस्नेवालाको पनि हिम्मत हुँदैन, बाहिरको पनि हिम्मत हुँदैन, उसले पनि कोही हल्ला गरोस् हैन, या ऊ कोही हलचलमा आओस्। ऊ पनि त्यो सबै त्यस्तै वायुमण्डल बनिरहेको हुन्छ नि, त्यति बेला सभामा त्यसै वायु, साइलेन्सको वायुमण्डल बनिरहेको हुन्छ। त्यो साइलेन्सको वायुमण्डलले गर्दा अरूलाई पनि उठ्ने, बस्ने या हलचलमा आउने हिम्मत हुँदैन। त्यही भएर ब्राह्मण परिवार, जो सुन्ने ब्राह्मण परिवारहरूले पनि त्यति बेला के सम्झिनु पर्यो, म पनि वक्ता हुँ, शान्तिको भाषण गर्ने वक्ता हुँ। अच्छा, जहाँसम्म हुन सक्छ अरू कारोबार पूरा गरेर सभाको समयमा सबै ब्राह्मणहरूले वायुमण्डल बनाउने सहयोग दिनुहुनेछ। बुझ्यो नि? केवल भाषण गर्नेवाला मात्रै होइन, तर अरू पनि जो ब्राह्मण परिवार जहाँ जहाँ बसेछ, जहाँ जहाँ आफ्नो ड्युटीमा छ, त्यसलाई अलिकता कारोबारलाई समेटेर हैन, चाँडै चाँडै कारोबारलाई समेटेर मलाई पनि त्यो वायुमण्डल भाइब्रेसन दिन छ, मलाई पनि सेवा गर्नु छ, त्यो स्थानमा बसेर सबै कारोबारलाई समेटेर बाबा हुनुहुन्छ त्यो स्थानमा आएर आफ्नो साइलेन्सको सकाश दिनु छ। यदि कसैको त्यस्तै काम छ भने अगाडि बस्नु हुँदैन हैन। अगर कसैलाई उठ्ने हुन्छ नि, अलिकता समय दिन्छ, फेरि उठेर जानुपर्छ विशेष ड्युटीमा, अगर त्यस्तै ड्युटी छ भने बाबा भन्नुहुन्छ अगाडि बस्नु हुँदैन। किनकि अगाडि बसेछु, उठेर गएपछि सबैको ध्यान कहाँ जान्छ, फेरि सबैको ध्यान त्यो उठेर गएकोमा जान्छ नि। उसलाई पनि उठ्न मन लाग्छ, एउटा उठे पनि उसलाई पनि उठ्न मन लाग्छ, उसलाई पनि उठ्न मन लाग्छ। क्लासमा पनि त्यस्तै हुन्छ नि, एकजना कोही पनि उठ्दैन भने, कोही पनि उठेको छैन भने बस्छन्, जहाँ एकजना उठेछ भने उसलाई देखेर अब उठेर गयो, अब उठ्न सक्छ भने ऊ पनि उठ्छ, ऊ पनि उठ्छ, ऊ पनि उठ्छन् हैन, सबैलाई उठ्ने हिम्मत आउँछ हैन। त्यही भएर बाबा हुन्छ अगर तिम्रो काम छ उठेर जानु छ भने त्यति बेला तिमी अगाडि नबस, कहाँ बस, पछाडि बस, ताकि चुपचाप उठेर जान सकोस्, कसैले पनि कसैलाई डिस्टर्ब नहोस्, कसैले त्यसलाई नदेखोस्, फलो नगरोस् हैन। यदि कसैको त्यस्तो काम छ भने अगाडि बस्नु हुँदैन, अगाडि हलचल हुनु हुँदैन। सम्झ 3 घण्टाको भट्टी छ भने भाषण राम्रो छ नभनुन्, तर के भनुन्, भाषण राम्रो छ, ठिक छ हैन। फलानाले भाषण कति राम्रो गर्यो हैन, फलानाको भाषण त कति मिठो छ, त्यो नभनुन्। कस्तो राम्रो अनुभव आयो, कति राम्रो भाषण आयो हैन, कति राम्रो फिलिङ्स आयो, त्यो अनुभव गरोस् हैन, भाषण आओस्। भाषणको साथमा भाषण पनि आओस् न। जो पनि ब्राह्मण आउँछन् तिनीहरूले यो सम्झेर आउन् कि हामीलाई भट्टीमा जानु छ। बुझ्नुभयो नि? जो पनि ब्राह्मण कार्यक्रममा आउनु छ, कार्यक्रम हेर्न आउनु छ, उसले के सम्झिनु पर्यो, के सम्झिनु पर्यो, म कार्यक्रम हेर्न जाँदैछु होइन, कार्यक्रममा बसेछु, हेर्न बसेछु होइन, तर म भट्टीमा बसेछु। जसरी भट्टीमा एकाग्र भएर, एकदम एकान्चित भएर, एकाग्र भएर हैन बाबालाई याद गर्छौ नि, त्यस्तै कार्यक्रममा पनि के सम्झिन पर्छ। सबैले सबै भाइ बहिनीले सुनिरहेको छ मुरली हैन, सबैलाई बाबाले कति राम्रो शिक्षा दिनुहुन्छ कि हमेशा सम्झ, कार्यक्रममा बसेको छु भने हमेशा सम्झ कि म कार्यक्रममा होइन, म भट्टीमा बसेछु। अगर 3 घण्टाको कार्यक्रम छ भने 3 घण्टाको मेरो लागि भट्टी हो हैन, यो सम्झिनु पर्छ। कार्यक्रम हेर्न आउने होइन, सहयोगी बनेर आउनु छ। त्यसैले यसै प्रकारले वायुमण्डल यस्तो शक्तिशाली बनाउनु छ जुन जस्तै सुकै हलचलमा भएको आत्माले पनि थोरै समयको लागि
शान्ति र शक्तिको अनुभूति गरेर जाओस्। यस्तो लागोस् कि 3000 यो 3000 को होइन, यो त फरिस्ताहरूको सभा हो हैन। उनीहरूलाई के अनुभूति होस्? यत्रो ब्राह्मण परिवार यत्रो संख्यामा यहाँ बसेछ, जसरी अनुभव सुनाउँछ नि, शिविरमा जाने, नयाँ शिविरमा जाने आत्माहरूले आएर अनुभव सुनाउँछ नि, त्यहाँ त्यत्रोको सभा छ, त्यो डायमन्ड हलमा यत्रो जना बसेछ, तर कहीँ पनि आवाज छैन, एकदम साइलेन्स छ। कसरी खाना खाँदैछ, कसरी गर्दैछ, त्यत्रो जनाले बसेर खाना खाँदैछ, तर कोही हलचल छैन, कति साइलेन्स छ। अनुभव गरेर आउँछ नि, सुनाउँछ नि अनुभव हैन। त्यही भएर बाबा भन्छ 3000 को सभा नलागोस्, तर फरिस्ताको सभा लागोस्। अन्य कार्यक्रम हुँदा बरु हाँस्नु, अगर हाँस्ने मन छ भने बाबा हुनुहुन्छ अन्य कार्यक्रम गर्दा बेलुका हाँस्नु हैन, जे पनि गर्नु छ गर्नु, हाँस्नु। तर कार्यशाला गोष्ठीको समयमा, जहाँ वर्कसप हुन्छ, जहाँ स्पिच भइरहेछ, जहाँ कार्यक्रम भइरहेछ भव्य हैन, त कार्यशाला गोष्ठीको समयमा त्यति बेला वातावरण कस्तो हुनुपर्छ? शक्तिशाली, साइलेन्सको हैन, शक्तिशाली वातावरण होस्। तब अरू आउनेहरूले पनि त्यही प्रकारले बोल्नेछन् हैन। जस्तो त्यहाँको वातावरण हुन्छ, जस्तो त्यहाँको माहौल बनिरहेछ, त्यही अनुसार अरूले पनि फेरि त्यही भाषण गर्छन्, त्यस्तै बोल्छन् अरूले, त्यस्तै अनुभूति गर्छ, त्यही अनुसार उनको शब्द निस्किन्छ जो बाहिरको आउँछन् वक्ताहरू। त्यसैले थोरै समयमा धेरै खजाना दिने कार्यक्रम बनाउनु छ, छोटो र मिठो। यदि आफ्ना ब्राह्मणहरूले बिस्तारै बोल्यो भने अरू बाहिरले पनि के भन्छ? मलाई पनि धेरै चर्को बोल्नु हुँदा त ऊ पनि आफ्नो बिस्तारै बोल्छ हैन। त ब्राह्मणहरूले बिस्तारै बोल्यो भने अरू बाहिरकोले पनि बिस्तारै बोल्छन्। अच्छा, अब के गर्नु छ? आफूलाई विशेष सितारा प्रत्यक्ष गर्छौ नि, त्यसैले यो गोल्डन जुबलीको वर्षलाई विशेष आफूलाई सम्पन्न र सम्पूर्ण बनाउने वर्षको रूपमा मनाऊ। देखो कति बाबाले कति पावरफुल युक्ति बताए सेवाको हैन। न हलचलमा आउनु छ, न हलचलमा ल्याउनु छ, न आफू हलचलमा आउनु छ, आफ्नो स्थिति बिगाउनु छ, न अरूलाई हलचलमा ल्याउनु छ। हलचल मचाउनको लागि त को छ? हलचल कसले मचाउँछ? कसले? बुझिन। रावणले? अच्छा, बाबा हुन्छ हलचल मचाउनको लागि त प्रकृति पर्याप्त छ हैन। प्रकृति पर्याप्त छ, उसले आफ्नो हलचल मचाउँछ हैन। देखो पानीले, हावाले, तुफानले हैन, आगोले कति हलचल बनाउँछ। हलचल मचाउनको लागि त प्रकृति नै पर्याप्त छ। तिमी किन हलचल मचाउने निमित्त बन्छौ हैन? त न आफू हलचलमा आऊ, न अरूलाई हलचलमा ल्याऊ भन्नुहुन्छ बाबा। यो प्रकृतिले आफ्नो कार्य गरिरहेको छ, तिमीहरूले आफ्नो काम गर्नु छ। अच्छा, सदा पवित्र सितारा बनेर विश्वलाई सुख शान्तिमय बनाउने मास्टर। आज के टाइटल दिए बाबाले? मास्टर के हो? मास्टर के हो? जोर से बोल्नु न, मास्टर के हो? पारसनाथ। पारसनाथ दिदी हैन। मास्टर पारसनाथ बनेर पारस दुनिया बनाउने, सबैलाई पारस बनाउने, सदा अनुभवको सागरको गहराईमा अनुभवहरूका रतन स्वयंमा जमा गर्ने। अनि के बन्ने? के बन्ने? एक मुर्टी बिर्स्यो नि, के बन्ने? सर्च लाइट। सर्च लाइट बनेर अज्ञानको पर्दा हटाउने, यस्ता बाबालाई प्रत्यक्ष गर्ने विशेष सिताराहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। सबै सुनिरहनु भएका जति पनि बाबाका बच्चाहरू छन्, ईश्वरीय परिवारहरू छन्, सबैलाई हामी सबैको तर्फबाट, बाप दादाको तर्फबाट धेरै धेरै याद प्यार, नमस्ते, गुड मर्निङ र ओम शान्ति। आज टिचरहरूसँग नयाँ दुनियाँ बनाउने ठेक्का लिएका छौ। बाबाले टिचरहरूलाई सोध्नुभयो, नयाँ दुनियाँ बनाउने ठेक्का लिएका छौ? सदा नयाँ दुनियाँ बनाउनको लागि नयाँ उमङ्ग, नयाँ उत्साह सदा रहन्छ।
र विशेष मौकामा मात्रै उमङ्ग आउँछ। सदा उमङ्गमा छ या केवल विशेष मौका विशेष अवसरमा मात्रै उमङ्ग आउँछन् भन्नुहुन्छ बाबा। कहिले काहीँको उमङ्ग उत्साहले नयाँ दुनियाँ स्थापना हुँदैन। कहिले कसो मात्रै अवसरमा खुसी आउने उमङ्ग आउने त कहिले कसैले मात्रै नयाँ दुनियाँको स्थापना हुँदैन। सदा उमङ्ग उत्साह भएकाहरू नै नयाँ दुनियाँ बनाउन निमित्त बन्छन्। जति नयाँ दुनियाँको नजिक आउँदै जान्छौ त्यति नै नयाँ दुनियाँका विशेष वस्तुहरूको विस्तार भइरहन्छ। नयाँ दुनियाँमा आउनेहरू पनि तिमीहरू नै हौ र बनाउने पनि तिमीहरू नै हौ। जसले बनाउँछ उहिले आउनु छ त्यो दुनियाँमा, होइन? र नयाँ दुनियाँ बनाउने तिमीहरू हौ र त्यो दुनियाँमा आउने पनि तिमीहरू हौ। त्यसैले बनाउन शक्ति पनि लाग्छ, समय पनि लाग्छ, तर जो शक्तिशाली आत्मा हुन्छन् तिनीहरूले सदा विघ्नलाई समाप्त गरेर अगाडि बढिरहन्छन्। त्यसैले यस्तो नयाँ दुनियाँका तिमीहरू जग हौ, फाउन्डेसन। नयाँ दुनियाँ बनाउने, नयाँ दुनियाँको आधार हौ, जग हौ, फाउन्डेसन हौ। यदि जग कच्चा भयो भने के हुन्छ? फाउन्डेसन कमजोर भयो भने घर भवन कस्तो होला? ढलिहाल्छ नि, होइन? कमजोर हुन्छ। त्यसैले नयाँ दुनियाँ बनाउने काममा जो छौ, नयाँ दुनियाँ बनाउने काममा जो छौ, तिमीहरूले मेहनत गरेर जगलाई के बनाउनु छ? पक्का बनाउनु छ। यस्तो मिस्त्री बन जो जगलाई एकदम पक्का बनाउने। यस्तो पक्का बनाउनु छ जो 21 जन्मसम्म भवन सदा अचल रहोस्। त्यसैले आफ्नो 21 जन्मको भवन अहिले तयार गर्छौ नि। 21 जन्मको के भवन हामीले के गर्दैछु? 21 जन्मको लागि आफ्नो भवन मकान तयार गर्दैछु। त्यस्तो भवन तयार गरौ जो तलको फाउन्डेसन पक्का होस्। बाबाको दिल तख्त नशीन आत्मा हो, यस्तो अनुभव गर्छौ। यस समयमा दिल तख्त नशीन भयो भने विश्वको राज्यको तख्त नशीन हुनेछौ। दिल तख्त नशीन उनीहरू नै बन्छन् जसको दिलमा एक बाबा मात्रै समाहित छ। एक बाबा मात्रै समाहित छ। जसरी बाबाको दिलमा को छ? बाबाको दिलमा बच्चाहरू नै हुन्छन्, त्यसै गरी बच्चाहरूको दिलमा पनि बाबाको याद सदा सदा र स्वतः रहोस्। बाबा सिवाय अरू छ नै के त? के छ र संसारमा? बाबा सिवाय अरू छ नै के? त्यसैले तख्त नशीन हुँ, यही खुसी र नशामा रहनु छ। अब यो बिदाईको समयमा देखो, त्यति बेला बाबाको वन्डरफुल पाठ थियो। बाबा साँझ 7 बजे 6 बजे बाबाको पाठ त्यो सुरु हुन्थ्यो। बाबा आउनुहुन्थ्यो र रातभरि एक पार्टीसँग एक बच्चाहरूसित बाबाले रुरुहान गर्थे। एक बच्चाहरूलाई वरदान दिन्थ्यो। आफ्नो स्टेजको अगाडि बुलाएर एक पार्टीसँग बाबा मिल्नुहुन्थ्यो। त्यसरी मिल्दा मिल्दा बिहानको अमृत बेला 6, 7, 8 पनि बजिहाल्थ्यो, होइन? होइन? त्यसरी बाबाले कति पाल्ना थियो बच्चाहरूलाई, त्यो पनि वन्डरफुल पाठ थियो। बिदाईको समयमा बिहान 6 बजे सतगुरुवार बाबाको मुरली सुन्दा सुन्दा बाबाले सुनाउँदा सुनाउँदा बच्चाहरूलाई बिहान सतगुरुवारको दिन 6 बजे। अब 6 बजे फेरि बाबाले बिदाई लिए समयसँग। चारैतिरका स्नेही सहयोगी बच्चाहरूमा सदा बृहस्पतिको दशा र छँदैछ र यही बृहस्पतिको दशाद्वारा विश्वलाई श्रेष्ठ बनाउने सेवामा अगाडि बढिरहेका छौ। सेवा र याद दुवैमा विशेष सफलता प्राप्त गरिरहेका छौ र गरिरहनेछौ। बच्चाहरूको लागि सङ्गम युग नै बृहस्पतिको बेला हो, समय हो। हरेक घडी सङ्गम युगको बृहस्पति अर्थात् भाग्यवान छ। त्यसैले भाग्यवान हौ, भगवानका हौ, हैन? भाग्यवान हौ किनकि भगवानका हौ र भाग्य बनाने वाला हौ। भाग्यवान दुनियाँका अधिकारी हौ। यस्ता सदा भाग्यवान बच्चाहरूलाई याद प्यार र नमस्ते। आजको वरदान छ,
ईश्वरीय मर्यादाको आधारमा विश्वको अगाडि नमुना बन्ने सहज योगी भव। पहिला ट्राफिक कन्ट्रोल, फेरि अगाडि बढ्ने। वरदान छ, ईश्वरीय मर्यादाको आधारमा विश्वको अगाडि नमुना बन्ने सहज योगी भव। विस्तार छ, विश्वको अगाडि नमुना बन्नको लागि, विश्वको अगाडि नमुना एउटा एक्जाम्पल हैन बन्नको लागि अमृत बेलादेखि रातिसम्म जुन ईश्वरीय मर्यादा छन् त्यही अनुसार चलिरहनु छ। जसरी अस्तिको वरदानमा बाबाले कति गहिरो कुरा गर्यो। ब्राह्मण भनेको अर्थ के हो? ब्राह्मण अर्थात् विधि पूर्वक चल्नु हैन। विधि पूर्वक भनेको मर्यादा अनुसार चल्नु। जो मर्यादा जो नियम बाबाले दिएछ त्यो मर्यादा नियम अनुसार आफ्नो जीवनलाई आफ्नो कर्म इन्द्रियहरूलाई चलाउनु, त्यसलाई भन्छ ब्राह्मण। त्यही भएर विश्वको अगाडि नमुना बन्नको लागि अमृत बेलादेखि रातिसम्म
जुन ईश्वरीय मर्यादा छन् त्यही अनुसार चलिरहनु छ। विशेष अमृत बेलाको महत्त्वलाई जानेर, विशेष अमृत बेलाको महत्त्वलाई जानेर त्यसै समयमा शक्तिशाली अवस्था बनायो भने, त्यसै समयमा शक्तिशाली अवस्था बनायो भने सारा दिनको जीवन महान बन्छ। फाउन्डेसन के भयो? फाउन्डेसन के भयो? अमृत बेला। अमृत बेला कस्तो छ त्यसैको आधारमा मेरो सारा दिनको जीवनको दिनचर्या हुन्छ हैन। त्यही भएर अगर अमृत बेला त्यो फाउन्डेसन अगर पक्का छ भने, त्यो अवस्था शक्तिशाली छ भने सारा दिनको जीवन महान बन्छ। अमृत बेला जब विशेष बाबासँग शक्ति भर्छौ, अमृत बेला जब विशेष बाबासँग शक्ति भर्छौ तब शक्ति स्वरूप भए आफूमा शक्ति आए त्यो अनुसार चल्छौँ हामी हैन। शक्ति स्वरूप भएर चल्नेछौ। यी कार्यमा मुस्किलको अनुभव हुने छैन। अमृत बेला अगर म पावरफुल बन्छु भने त्यो पावरफुल त्यो शक्ति स्वरूपले गर्दा कुनै पनि कार्यमा मुस्किलको अनुभव हुने छैन। मर्यादापूर्वक जीवन बिताउनाले सहयोगीको अवस्था पनि स्वतः बन्छ। अगर मेरो जीवन मर्यादित छ, मेरो अमृत बेला शक्तिशाली छ भने मेरो साथमा रहनेवाला सहयोगी पनि के बन्छ? उसको अवस्था पनि स्वतः बन्छ मलाई देखेर हैन। त मर्यादापूर्वक जीवन बनाउनाले सहयोगीको अवस्था पनि स्वतः बन्छ। फेरि विश्वले तिम्रो जीवन देखेर, आफ्नो जीवन बनाउनेछ। तिम्रो जीवन देखेर आफ्नो जीवन बनाउनेछ, तिम्रो फलो गर्छन्। स्लोगन छ, आफ्नो चाल चलन र चेहराबाट पवित्रताको र श्रेष्ठताको अनुभव गराउनु छ। अस्तिको मुरलीमा बाबाले पवित्रताको परिभाषा के दिनुभएको थियो स्लोगनमा? व्यर्थ संकल्प चलाउनु पनि पवित्रता होइन हैन। यति ठुलो परिभाषा दिनुभयो हैन। त्योभन्दा पहिला पनि स्लोगनमा बाबाले पवित्रताको परिभाषा के दिनुभयो? जहाँ स्वच्छता छ, सत्यता छ, त्यहाँ के छ? पवित्रता छ हैन। अस्तिको मुरलीमा फेरि बाबाले अर्को दिन बताए, जहाँ व्यर्थ संकल्प छ त्यहाँ पवित्रता छैन। आज बाबा के भन्नुहुन्छ? आफ्नो चाल चलन र चेहराबाट पवित्रताको र श्रेष्ठताको अनुभव गराउनु छ। ओम शान्ति, ओम शान्ति। आचार्य बाप दादाले हाम्रो कति महिमा गर्नुभयो, हामी सिताराको कति विशेषता छ हैन। एक एक गुण, एक एक विशेषताको विशेषज्ञ बन, त्यो अनुसार त्यसलाई अनुसन्धान गर, रिसर्च गरो, त्यसको गुह्यतामा जाओ, ज्ञानको गहिराइमा जाओ। केवल माथि माथि मात्रै नलहराओ हैन, अनुभूति गरो र गराओ। र साथसाथमा बाबाले आज कति मिठो सेवा गर्ने तरिका बताए हैन। केवल भाषण मात्रै नगर, भाषण शब्द कम होस् तर अरूलाई भाषण देऊ, अनुभूति गराऊ। त्यसको लागि के टपिक राख्नुपर्छ त्यो टपिकमा पनि भाषण गर, तर अनुभवको क्लास, अनुभव पनि त्यो सभामा सबैलाई गराउनुपर्छ। सबैले यो सम्झिन पर्छ, म पनि वक्ता हुँ हैन। सबभन्दा ठुलो ताकत, शब्दभन्दा पनि ठुलो ताकत केमा छ? शान्तिमा छ, मनमा छ। त मनको भाषण गर भन्नुहुन्छ बाबा
बुझ्नुभयो नि? कसैलाई हुन्छ नि मैले त भाषण गर्न सक्दैन, मलाई त आउँदैन, बोल्न आउँदैन भन्छ नि, म त पढे लेखेको छैन। तर आज बाबाले भने शब्दको भाषण भन्दा मनको भाषण, शान्तिको भाषण कति पावरफुल हुन्छ। त्यो भाषण त सबैलाई गर्न आउँछ नि, होइन र? सबैले गर्नुपर्छ है। ओम शान्ति।